हेलो एभ्रिवान, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा मेरो सेयरमा देखेको यो नोटिस तपाईकोमा मात्रै हो कि सबैकोमा देखिन्छ अथवा यो मेरो सेयर रिन्यू नगरेको कारणले देखिएको हो कि किन देखिएको हो भन्ने बारेमा कुरा गर्नेछौँ। यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो मेरो सेयरमा एउटा नोटिस आइरहेको छ। यो मेरो सेयरमा आएको नोटिस तपाईकोमा मात्रै आएको होइन, यो सबैकोमा आइरहेको छ। यो आउनुको कारण भनेको बैंक तथा वित्तीय संस्थाले प्रत्येक वर्ष फाइनेन्सियल इयर सकिसकेपछि आर्थिक वर्ष सकिसकेपछि धितोपत्र बोर्डमा आस्पा सदस्य रिन्यू गर्नुपर्छ। रु 25,000 तिरेर आस्पा सदस्य रिन्यू गर्नुपर्छ। तर कतिपय बैंक तथा वित्तीय संस्थाले आस्पा सदस्य धितोपत्र बोर्डमा आस्पा सदस्य रिन्यू गरेका छैनन्। त्यस कारणले गर्दा रिन्यू नगरेको कारणले गर्दा यो नोटिस आएको हो। र यदि तपाईँ ती आस्पा सदस्य रिन्यू नगरेको बैंकमा बाट आइपिओ भर्दै आउनु भएको छ भने तपाईलाई केही समयको लागि गाह्रो हुन सक्छ, किनकि ती बैंकहरूबाट आइपिओ भर्न केही समयको लागि पाउनु हुने छैन र यी बैंकहरूले आफ्नो आस्पा सदस्य रिन्यू गरिसकेपछि मात्रै तपाईँ आइपिओ भर्न पाउनुहुनेछ। कुन कुन बैंकहरूले आस्पा सदस्य रिन्यू गरेका छन् र कुन कुन बैंकहरूले आस्पा सदस्य रिन्यू गरेका छैनन् भनेर हामीले एउटा छुट्टै भिडियो बनाएका छौँ, तपाईँ गएर हेर्न सक्नुहुन्छ। र हामीले आफ्नो मेरो सेयर प्रत्येक आर्थिक वर्ष सकिसकेपछि हामीले प्रत्येक वर्ष रिन्यू गर्नुपर्छ र तपाईँ रिन्यू गर्नको लागि ई सेवाबाट रिन्यू गर्न सक्नुहुन्छ अथवा तपाईँ तपाईँले बैंकको खाता खोलेको नजिकैको शाखामा गएर तपाईँ रिन्यू गर्न सक्नुहुन्छ। तर यो अहिले आएको नोटिस भनेको यो तपाईँले रिन्यू नगरेको कारणले गर्दा आएको होइन। तपाईँले यदि रिन्यू नगरेको भएर मेरो सेयर फ्रिज हुन्छ भने तपाईको मेरो सेयर नै खुल्दैन। यो चाहिँ तपाईको रिन्यू नगरेको कारणले गर्दा आएको होइन। यो बैंक तथा वित्तीय संस्थाले धितोपत्र बोर्डमा रिन्यू नगरेको कारणले गर्दा आएको हो। यस्तै अरू भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।